भटमासको यो भटमासको किनिमाको अचार अनि त्यसपछि के पनि हाल्यो अर्को केराउ केराउ अचार हाले यो अचार अब यहाँ अचार दुईमा छ भिडियो बन्दै छ यी ओके यो टम ओके पिकल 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 किनिमाको पिकल हुँदै छ यहाँ किनिमा केराउ त्यसपछि एकछिनपछि सायद गोलगेडा मिक्स हुन्छ होला होइन ग्यास उत्पादन भयो भने छोडिदिने किन्नै परेन ग्यास यदि भर्न मिल्ने हो भने न भर्न मिल्दैन यसलाई चाहिँ भटमासको किनिमाको अचार मिक्स अचार हुन्छ है अरू के हुन्छ ल सङ्गीतामै पनि के हुन्छ अरू प्याज आउँछ बास्ना चाहिँ फेरि यो किनिमा पकाउँदाखेरि कोठाभरि नै फेरि गन्ध आउँछ नि त फेरि आमा तर मनपर्नेको लागि चाहिँ एकदम राम्रो हो मन नपर्नेको लागि अर्कै होला तर हामीलाई चाहिँ साह्रै मनपर्छ है सानोदेखि खाएर भएको होला किनिमाको अचार किनिमाको तरकारी यो चाहिँ गाउँघरमा अफ सिजन गुन्द्रुक किनिमा मस्यौरा लगायतको विभिन्न तरकारीहरू हुन्छन् यो चाहिँ अफ सिजन तरकारी भनिन्छ अब अहिले प्याज भयो जाँदैछ यहाँ जाँदैछ फलको लास्टमा चाहिँ अब सक्सेस पकाइ यो रेडी हुँदैछ हुन्छ किनिमा केराउ प्याज प्याज रातो हुनुपर्छ प्याज रातो रातो बनाउने किनिमाको अचार अब यसमा के मिसिनेको टमेटो ए टमेटो मिसिने
त्यसपछि टर्मरिक सर हाल्नु सार नुन कति धेरै नुन आमा खरो हुँदैन नुन त धेरै भयो त त्यसमा चाहिँ खर्चानी होला होइन के हो किनेको अचार तयारी हुँदैछ किनेमा गोलधारी गोलधारा अनि यो केराउको अचार मिक्स अब यो चिल्ली अकबिरे खोर्सान अकबिरे डल्ले खोर्सानी है अकबिरे कि अकबरे अकबरे खोर्सानी अनि डल्ले खोर्सानी भन्दा पनि भयो डल्लो डल्लो हुन्छ त्यस कारण त्यसको नाम डल्ले खोर्सानी भन्दा सजिलो होइन अब यो खोर्सानी हालेपछि पिरो भयो होला अब त्यसपछि यो यो पनि तयारी त्यो पनि तयारी त्यो पनि तयारी सबै तयारी त्यसपछि हामी अर्को डिस सुपमा यो हाम्रो सुप ल अब सुपमा यो चाहिँ सिउ सबै मिसाएको मिक्स सुप हो होइन ल अब यो किनेमाको अचार तयारी हो लगभग लगभग किनेमाको अचार तयारी नै भयो लास्टमा कोरिएन्डर हाल्नु होला होइन त्यो त्यसपछि छोप्ने गरी त्यसपछि छोप्ने छोपेपछि यहाँ भेजिटेबल रेडी यो निकाल्ने बेला किन ठुलो पारेको तपाईँले डोरी सोध्नु अचार अब तयारी झरिसक्यो किन ठुलो पारेको तपाईँले अब धनिया कति बेला सेयर